A very warm good afternoon to everyone. Welcome to EasyMy Learning. It's me Shivam, your GK and Nepali instructor. In our previous session, we have discussed on the topic geography, in which we have discussed both Nepali and world geography. That is lecture 3. Today in this session, we will discuss on the topic science and technology. And we will practice some MCQ questions. Before that, we will have some go through from our previous class. I will ask you some questions and you have to answer it. Okay. Yes, The sir. पिछलो क्लासबाट कतिजनाले हेऱ्यो रिभाइज गर्यो असाइनमेन्टहरू बनाइरहेछौ तिमीहरू रिभिजन गरिरहेछौ नि जिकेको Yes, sir. ओके ल यो भन त विच रिभर इज नोन एज सोर्ड अफ बिहार Kosi. सोर्ड अफ बिहार भनेर कुन रिभरलाई चिन्छ Kosi. Kosi River. ओके कोसी इज द राइट एन्सर अर्कोमा कोसीलाई इन्डियामा के भनेर कुन नामले चिनिन्छ कोसी रिभरलाई इन्डियामा कुन नामले चिनिन्छ Damodar. ओके अनुष्काले भन्यो ठिक छ दामोदर दामोदर हुन्छ ठिक छ अब यो कोसी रिभर जुन हाम्रो छ यो कोसी रिभरलाई नाम कुन ऋषिको बेसिसमा दिएको छ कुन ऋषिको नाममा कोसीको नाम परेको थियो कोसी रिभर जुन छ यो कसरी नाम पर्यो कुन ऋषि मुनिको नाममा परेको थियो कोसी रिभर कौशिक राइट ठिक छ सुगनले भनेछ कौशिक राइट छ ल ध्यान दिएछौ ल ठिक छ ल विदाउट वेस्टिङ टाइम हामी अब आजको जुन सेसन छ द्याट इज साइन्स एन्ड टेक्नोलोजी त्यसमा हामी अब हेर्छौँ ल ओके ल अब साइन्स एन्ड टेक्नोलोजीबाट एउटा हाम्रो इम्पोर्टेन्ट पोर्सन पनि हो हाम्रो यो जिकेको होइन जिकेबाट साइन्स एन्ड टेक्नोलोजीबाट जसरी कि 10वटा क्वेसन छ भने त्यसमा 3टा अथवा 2टा यसरी गरेर साइन्स एन्ड टेक्नोलोजीबाट टपिकबाट सोध्छ सो फर्स्टमै हामी यो अब इम्पोर्टेन्ट साइन्टिफिक थ्योरिजहरूमा जाने पहिला अब इम्पोर्टेन्ट साइन्टिफिक थ्योरिजमा अब के छ हेर त फर्स्टमा छ हाम्रो थ्योरी अफ ग्राभिटेसन एन्ड ल अफ मोसन है यो त सबले साइन्समा पढेछौ फिजिक्समा ल अफ मोसन कसले फाइन्ड गरेको थियो भने डिस्कभर गरेको थियो सर आइजेक न्युटन है त्यस्तै क्वान्टम थ्योरी हाम्रो यो 11मा पढ्छौ तिमीहरू फिजिक्समा क्वान्टम थ्योरी यो म्याक्स प्ल्याङ्कले डिस्कभर गरेको थियो त्यस्तै ल अफ कन्जर्भेसन अफ मास होइन ल अफ कन्जर्भेसन अफ मास जुल भन्ने साइन्टिस्टले डिस्कभर गरेको थियो होइन ल अफ कन्जर्भेसन अफ मास कसैले स्टेट गर्न सक्छ स्टेट ल अफ कन्जर्भेसन अफ मास थाहा छ यो स्टेटमेन्ट ल अफ कन्जर्भेसन अफ मास ल अफ कन्जर्भेसन अफ मासले के भन्छ एनर्जी क्यान नाइदर बी क्रिएटेड नट बी Destroyed. त्यो हाम्रो के हो स्टेटमेन्ट हो एउटा होइन त्यस्तै हाम्रो अर्कोमा छ थ्योरी अफ रिलेटिभ डेन्सिटी थ्योरी अफ लिभर यो आर्किमेडिजले यो लिभर तिमीहरूले लिभर पुली पढेको थियो नि हो त्यसैको त्यो थ्योरी कसले दिएको थियो आर्किमेडिजले है अर्कोमा ल अफ हेरिडिटी यो सबले धेरै पपुलर क्वेसन हो ल अफ हेरिडिटी कुन साइन्टिस्टले डिस्कभर गरेको थियो ग्रेगर मेन्डल है ग्रेगर मेन्डल उसले कुन प्लान्टलाई त्यो एक्सपेरिमेन्ट गरेको थियो कुन प्लान्टमा थियो Pea plant. हो पी को साइन्टिफिक नेम Pygium sativum. राइट छ ल पिसम सेटिभम भनेर पनि साइन्टिफिक नेम सोधिन्छ वाट इज द साइन्टिफिक नेम अफ पी पिसम सेटिभम है त्यस्तै अर्कोमा छ हाम्रो थ्योरी अफ इभोल्युसन कसले दिएको थियो चार्ल्स Darwin. यस थ्योरी अफ रिलेटिभिटी त्यस्तै अर्कोमा हाम्रो थ्योरी अफ रिलेटिभिटी एल्बर्ट Albert Einstein.
अर्कोमा छ हाम्रो डाल्टन्स एटोमिक थ्योरी है। यो जन डाल्टनले नै दिएको थियो एउटा थ्योरी अफ मल्टिपल प्रोपोर्सन। यो केमिस्ट्रीमा तिमीहरू 11 को च्याप्टर 2 मा पढ्छौ तिमीहरू डाल्टन्स एटोमिक थ्योरी र थ्योरी अफ मल्टिपल प्रोपोर्सन। सर यो तीनवटा वाला देखो न्यूटन प्रोटोन र इलेक्ट्रोन वालाको जन डाल्टनले त्यो जल डाल्टनले डिस्कभर्ड अलग अलग छ त्यसको। के भन्नुभयो? त्यसको डिस्कभर्ड अलग अलग छ। त्यो जल डाल्टनले तिनटै डिस्कभरी गरेको थिएन। जस्तै होइन कि त्यसले एटम डिस्कभर गरेको थियो नि। एटम डिस्कभर गरेको थियो। त्यही त म भन्दैछु। जल डाल्टनले एटम डिस्कभर गरेको थियो, तर प्रोटोन कसले डिस्कभर गरेको थियो? रदरफोर्ड। जेम्स च्याडविक। प्रोटोन तिमीलाई रदरफोर्ड, ल ठिक छ, जसले भन्यो रदरफोर्ड ठिक छ। रदरफोर्डले डिस्कभर गरेको थियो। त्यस्तै प्रोटोन। इलेक्ट्रोन कसले गरेको थियो? जेम्स च्याडविक। जेम्स च्याडविक। यस्तै थियो। इलेक्ट्रोन तिमीलाई थम्सनले जे थम्सनले गरेको थियो। जे थम्सन सर। जे थम्सन। यो इम्पोर्टेन्ट हो। यो तिमीलाई केमिस्ट्रीमा सोधिन्छ कि डिस्कभर्ड अफ प्रोटोन अथवा न्यूट्रोन अथवा इलेक्ट्रोन अथवा न्यूट्रोन है। न्यूट्रोनको थाहा छ? जेम्स च्याडविक हुन्छ न्यूट्रोन। च्याडविक अथवा पुरै नाम भन्दाखेरि जेम्स च्याडविक है। च्याडविक यो ध्यान राख्नु। अर्कोमा हाम्रो के छ? यो इलेक्ट्रोम्याग्नेटिक वेव्स हेरिहाल, म्याक्सवेल छ तर पढ्दैन यसको। थ्योरी अफ थर्मोडाइनामिक्स केल्भिनले है। अर्को केल्भिन स्केल पनि केल्भिनले नै गरेको थियो। त्यो जुन सेल्सियस स्केल तिमीलाई फारेनहाइट स्केल जुन थियो नि, त्यस्तै केल्भिन स्केल कसले गर्थ्यो? केल्भिनले नै। त्यस्तै थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन माइकल फराडेले होइन। माइकल फराडेले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पनि फाइन्ड गर्थ्यो। त्यस्तै हेलियोसेन्ट्रिक थ्योरी निकोलस कपर्निकस है। यो हेलोसेन्ट्रिक र जियोसेन्ट्रिक थ्योरी थियो अर्थको। त्यसले हेलोसेन्ट्रिक तिमीलाई निकोलसले गरेको थियो। त्यस्तै भेलोसिटी अफ लाइट अलस रोमरले। त्यस्तै ल अफ नेचुरल सेलेक्सन चार्ल्स डार्विनको त्यो ल अफ नेचुरल सेलेक्सन पनि एउटा थ्योरी हो। त्यस्तै स्ट्रक्चर अफ वाटर हाइड्रोजन। वाटरको स्ट्रक्चर हाइड्रोजनको स्ट्रक्चर कसले फाइन्ड गर्थ्यो? हेनरी क्याभेन्डिस। र हाइड्रोजन कसले डिस्कभर गरेको थाहा छ कसैलाई? हेनरी क्याभेन्डिस। हो राइट। हेनरी क्याभेन्डिसले नै तिमीलाई त्यो हाइड्रोजन ग्यास गर्थ्यो। अनि नाइट्रोजन कसले गर्थ्यो थाहा छ? नाइट्रोजन ग्यास बिर्सिहालेछु दाइ। ल केही छैन। नाइट्रोजन ग्यास तिमीलाई रदरफोर्डले नै गरेको थियो। नाइट्रोजन तिमीलाई यो डिस्कभर्डरहरूको नि अलि नाम तिमीहरू अलि रिभाइज गरिहाल्नु, किनभने अब जिकेमा नसोधेर पनि यो अब स्पेसली त्यसमा सोधिन्छ। अब स्पेसिफिक सिलेबस जस्तै कि केमिस्ट्री छ भने केमिस्ट्रीमा सोधिन्छ। अब यसको हुन्छ रदरफोर्ड, तर कुन रदरफोर्ड? त यसको हुन्छ डेनियल रदरफोर्ड है। एउटा छुटाउनु हो थ्योरी अफ न्युक्लियर फिसन। कुन? एटम बम वाला। त्यो तलको क्वेसनमा तिमीहरू हेर्छौ, यहाँ तलतिर होला। ए एटम बम कहाँ छ? हेरिडिटी वाला तलको क्वेसनमा थियो कहीँ एटम बमको। माथि पनि छ। कति नम्बरमा आएको छ? माथि हेर्नु त छ त। ए यहाँ यो मिस गरेँ ल, सरी। थ्योरी अफ न्युक्लियर फिजन अथवा एटम बम यो ओटो ह्यानले। ओपनहाइमर पनि हुन र? ओपेनहाइमर ओटोनोनको नेम अर्को ओपेनहाइमर हो। ओटो हाम्रो ओपनहाइमर। यो तिमीलाई फादर अफ एटोमिक बम जुन छ नि, यो फादर अफ एटोमिक बम हजुर त्यो तिमीलाई ओपेनहाइमर, उसको मुभी पनि छ एउटा फादर अफ एटोमिक बम। हो एउटा मुभी पनि छ ओपेनहाइमर।
यो ओपेनहाइमर भनेर एउटा छ मुभी। यो हजुर। रोबोट तिमीलाई कसले डिस्कभर गर्थ्यो, फादर कसलाई भन्छ भने रोबर्ट ओपेनहाइमरलाई है। हजुर। ओपेनहाइमर फादर अफ एटमिक बम। तर थ्योरी कसले हजुर। दिएको थियो, थ्योरी सोच्यो भने अटो हेन है, अटो हेनलाई भन्छ। हुन्छ। ल हस्। नेक्स्टमा छ हाम्रो यो फिजिकल क्वान्टिटिज एन्ड देयर युनिट। अब फिजिकल क्वान्टिटी यो फेरि फिजिक्सको आयो है। अब जस्तै पिच अफ साउन्ड, पिच अफ साउन्डको युनिट के हो त डेसिबल है, डिबी भनेर पनि डेसिबल। अब यो डेसिबल अब स्पेसिफिकली यो युनिट भएन है, यो मात्र पिच इन्टेन्सिटीलाई त्यो मेजर गर्ने एउटा त्यो क्वान्टिटी जस्तै हो। सो डेसिबल हुन्छ पिच अफ साउन्डको। त्यस्तै फोर्सको न्युटन, हिटको जुल, जेबाट सिम्बलहरू पनि हेर्नु। वर्क एनर्जी, दुवै वर्क एनर्जीको फेरि त्यही जुल भयो। हिट भनोस्, वर्क भनोस्, एनर्जी भनोस्, सबै जुल। काइनेटिक, काइनेटिक एनर्जीको युनिट के हो? मीटर पर सेकेन्ड स्क्वायर। जूल। जुल नै हुन्छ। त्यो पनि हेर त के हो, त्यो काइनेटिक एनर्जी। एनर्जी हो कि होइन काइनेटिक एनर्जी? यस सर। काइनेटिक एनर्जी भयो। त्यस्तै अर्को के छ, पोटेन्सियल एनर्जी है, पोटेन्सियल एनर्जी। यो पनि एक किसिमको त एनर्जी फर्म हो होइन। सो मैले यस के सर। भने एनर्जीको जति पनि के हुन्छ जुल है, यो याद राख्नु। मोमेन्टमको केजी, केजी मिटर पर सेकेन्ड हो। ल अर्कोमा यो मोमेन्टमको तिमीहरू यो युनिट एन्ड डाइमेन्सन पढ्यो तिमीहरू? युनिट एन्ड डाइमेन्सनमा युनिट निकाल्न सिकाउनु भयो थियो सरले। एमटिएल होला। अब एस सर। मोमेन्टम के हुन्छ, यस सर, मास इन्टु एमटिएल भेलोसिटी हुन्छ कि हुँदैन? हुन्छ। यस सर। हुन्छ। तो मासको एसआई युनिट के भयो? केजी केजी। भेलोसिटीको मिटर पर सेकेन्ड। मीटर पर मिटर, सेकेन्ड। मिटर पर सेकेन्ड। सो हेर त हामी डाइमेन्सनको थ्रु अथवा अब तिमी यस्तो गर्छौ, एमएलटीको पावर भेलोसिटीको एलटी पावर -1 हुन्छ। हुन्छ। यो तिमीलाई युनिटबाट पनि थाहा पाउँछ के युनिट हो। जसरी कि अब युनिट निकाल्नु छ मोमेन्टमको त के गर्छौ तिमीहरू, मोमेन्टमको फर्मुला लगाउँछौ मास इन्टु भेलोसिटी है। मासको एसआई युनिट के भयो, केजी। त्यस्तै भेलोसिटीको मिटर पर सेकेन्ड। सो यसरी पनि निकाल्न सकिन्छ हाम्रो, केजी मिटर पर सेकेन्ड यसको युनिट हुन्छ। अर्कोमा छ हाम्रो स्पेसिफिक हिट क्यापेसिटी। स्पेसिफिक हिट क्यापेसिटीको जुल पर डिग्री सेल्सियस। त्यस्तै प्रेसरको पास्कल पिए। अर्कोमा छ अर्थक्वेक इन्टेन्सिटी, यो रिचर स्केल। यो पनि युनिट होइन है, रिचर स्केल पनि युनिट होइन, मात्र अर्थक्वेकको इन्टेन्सिटीलाई कसमा त्यो मेजर गर्छ, रिचर। अब भन्छ नि कति रिचर म्याग्निट्युडको त्यो आयो। सो त्यो रिचर स्केल एउटा मेजर गर्ने थियो। त्यस्तै फ्रिक्वेन्सीको हर्ट्ज, डेन्सिटी केजी पर मिटर क्युब। अब डेन्सिटीको पनि त्यस्तै निकाल्नु होइन। डेन्सिटीको के हुन्छ, मास बाई भेलोसिटी भोल्युम। और भेलोसिटी कहाँ, भोल्युम नहीं हुन्छ, मास बाई भोल्युम। तो मासको हाम्रो के हुन्छ, मासको भन त, मासको हामी केजी लेख्न मिल्छ, मासको केजी। मासको यदि केजी लेख्न पायो भने भोल्युमको के लेख्न पाउँछ, मिटर क्युब। मिटर क्युब। किनभने भोल्युमको के हुन्छ फर्मुला भन्ने, L into B into एच। एल इन्टु बी इन्टु एच। अब यो तिनटै लेन्थ हो कि होइन, मतलब लेन्थलाई मिटरमा मेजर गर्छ। तो मिटर इन्टु मिटर इन्टु मिटर, यो के भयो, मिटर क्युब भयो। तो यहाँबाट भोल्युमको के आयो, मिटर क्युब। सो यो हेर त केजी हामी के लेख्न पाउँछ, मिटर पर मिटर क्युब होइन, केजी पर मिटर क्युब। ल त्यस्तै भेरी सर्ट डिस्टेन्स माइक्रोमिटरमा, माइक्रोमिटरमा मेजर हुन्छ। त्यस्तै 1 माइक्रोमिटर कति हुन्छ, यो 1000 सिम्बल भयो। नैनोमिटर। यो कति द पावर 8 थियो सर, कति द 3 into 10 to the power -6 मिटर है। यो तिमीलाई 1 माइक्रोमिटर भन्छ, 1 माइक्रोमिटर। सिम्बल हेरिहाल माइक्रोमिटरको। सर त्यस्तो न्यानोमिटर योभन्दा 1000 गुणा सानो हुन्छ र कि 100 गुणा? न्यानोमिटर, हजुर। न्यानोमिटरको तिम्रो 1 न्यानोमिटर इक्वल टु कति हुन्छ, 1 इन्टु तिमीलाई 1 इन्टु 10 टु दी पावर कति -9 हुन्छ है। यस सर। यो दुवैमा स्मल कुन भयो,
यो तिमीलाई नानोमिटर नि स्मल भयो nanometer 20 हजुर तर त्यो डिस्टेन्स भनेछ है अब डिस्टेन्समा मेजर हुन्छ नि जुन अब त्यो एउटा माइक्रोमिटर त्यो जेनरली डिस्टेन्समा मेजर हुन्छ सो भेरी सर्ट डिस्टेन्स माइक्रोमिटर भयो नानोमिटरको हुन्छ 10⁻⁹ मिटर हुन्छ यसको त्यस्तै भेरी लङ डिस्टेन्स कुन हुन्छ भेरी लङ डिस्टेन्स किलोमिटर किलोमिटर नै हुन्छ एसआई युनिटमा हामी मेजर गर्छौँ होइन किलोमिटर हुन्छ तिमीलाई त्यसमा लङ डिस्टेन्समा हुन्छ त्यस्तै पावरको व्याट भयो पावर अफ लेन्स जुन हामी गगल्स वा ग्लासेसहरू लगाउँछ त्यसको जुन पावरवाला हुन्छ त्यो केमा मेजर हुन्छ लेन्सको डायोप्टर होइन अप्टिक्समा पढेछौ तिमीहरू त्यस्तै रेडियो एक्टिभिटी टिआई क्युडीमा मेजर हुन्छ अब यो म्यारी क्युरी भन्ने एउटा फिमेल साइन्टिस्ट थिइन् उसको माथि यो युनिट राखेको छ सिआई त्यस्तै अर्कोमा आयो इलेक्ट्रिक पोटेन्सियल सो इलेक्ट्रिक पोटेन्सियल अफकोर्स भोल्ट हुन्छ यो पर्दैन इलेक्ट्रिक एनर्जीको एरियालाई किलोवाट आवर है केडब्लुएच किलोवाट आवर एयर प्रेसरको बार इलेक्ट्रिक करेन्ट यो एयर प्रेसरको बार हुन्छ है इलेक्ट्रिक करेन्टको एम्पियर ल यो हाम्रो केही त्यो एसआई युनिट र त्यसमा साइन्टिफिक डिस्कभरिजहरू थियो त्यो यति नै थियो अर्को हामी अब साइन्स एन्ड टेक्नोलोजीको क्विज अलि हेर्ने है अब यो एप्लिकेसनमा अपलोड भइसकेछ तिमीहरू गएर एप्लिकेसन पनि चेक गर्दा हुन्छ ल एप्लिकेसनमा पनि तिमीहरू अहिले नै क्विज हेर्न सक्छौ जेनरल नलेजको छैन क्विजमा गएर जेनरल नलेज सेक्सनमा साइन्स एन्ड टेक्नोलोजीको अब केही क्वेसन्सहरू छ हामी यहीँबाट गरौँला ल एकैछिन ल एप्लिकेसनबाट तिमीहरू जुन प्रिभियस लेक्चरहरू छ नि त्यसको पनि क्विज प्र्याक्टिस गर्न सक्छौ अब जस्तै फर्स्टमा हाम्रो फर्स्ट लेक्चरमा हामी मिक्स्ड एमसिक्यूहरू प्र्याक्टिस गरेको थियौँ होइन सेकेन्डमा हामी हिस्ट्रीबाट गरेको थियौँ सो हिस्ट्रीको पनि यहाँ अपलोड भइसकेको छ थर्डमा हामी जियोग्राफी गरे प्रिभियस लेक्चरमा अब फोर्थमा हाम्रो साइन्स एन्ड टेक्नोलोजी यहीँबाट सो फर्स्ट क्वेसन छ हाम्रो विच साइन्टिस्ट अफ द वर्ल्ड इज नोन एज फादर अफ साइन्स अल्बर्ट आइन्स्टाइन ग्यालिलियो ग्यालिली हुन्छ होइन तर ग्यालिलियो ग्यालिलीलाई मोस्ट प्रोबेबली तिमी के भन्न सक्छौ फादर अफ मोडर्न फिजिक्स होइन फादर अफ मोडर्न फिजिक्स भनेर चिन्छ तर एल्बर्ट आइन्स्टाइन तिमीलाई करेक्ट हो यसले नर्मली हामी एल्बर्ट आइन्स्टाइनलाई नै भन्छौँ जसको धेरै थ्योरी डिस्कभरिजहरू बढी छ एउटा फादर अफ साइन्स एल्बर्ट आइन्स्टाइन भन के भनिरहेको छु चिन्ने फादर अफ साइन्स एल्बर्ट आइन्स्टाइन ग्यालिलियो ग्यालिलीलाई के भन्ने फादर अफ मोडर्न फिजिक्स अथवा फादर अफ मोडर्न साइन्स है नेक्स्टमा छ व्हेन डिड आइन्स्टाइन प्रोपाउन्ड द थ्योरी अफ रिलेटिभिटी कुन इयरमा उसले फाइन्ड गर्थ्यो सो यो हुन्छ 1905 एडीमा है तिमीहरू पनि प्र्याक्टिस गर्दा हुन्छ अर्कोमा छ व्हेन डिड आइन्स्टाइन प्रोपाउन्ड जेनरल थ्योरी अफ रिलेटिभिटी यो तिमीलाई ग्राभिटी यसको स्टेटमेन्ट के थियो भन्दाखेरि ग्राभिटी एज अ कर्वेचर अफ स्पेस टाइम ग्राभिटीको माथि त्यो स्पेस टाइममा ग्राभिटीलाई के भन्थ्यो कर्वेचरको रूपमा त्यो भनेको सो यसको हुन्छ व्हेन डिड भनेछ यहाँ व्हेन डिड आइन्स्टाइन प्रोपाउन्ड 1915 एडीतिर यो प्रोपाउन्ड गरेको थियो अथवा डिस्कभर गरेको थियो फेरि हाउ हैज आइन्स्टाइन समराइज्ड हिज थ्योरी अफ रिलेटिभिटी इन फर्मुला यस इक्वल टु mc स्क्वायर अब
कसैले भन्न सक्छ के को रिलेसन हो यो इक्वल टु mc स्क्वायर Energy of an heavenly object equals to speed of light speed of light को square multiply mass of the object. राइट यो हाम्रो तीनटा यसमा छ एनर्जी मास र स्पीड अफ लाइट हैन स्पीड अफ लाइटलाई केबाट डिनोट गर्छौ C बाट ल ठीक छ इक्वल टु mc स्क्वायर हुन्छ अब वेयर इज आइन्स्टाइन ब्रेन केप्ट सेफली केप्ट अब आइन्स्टाइनको डेथ भएको थियो तिमीलाई 1955 मा है 1955 मा डेथ भएको थियो अनि त्यसपछि उसको ब्रेनलाई साइन्टिफिक स्टडीको लागि कहाँ राखेको थियो बी नम्बर सर Princeton Hospital. प्रिन्सटन हस्पिटल युएसए मा है अर्को छ विच साइन्टिस्ट डिस्कभर्ड द भ्याल्यू अफ पाई इज 22/7 Pythagoras. आर्किमेडिस हुन्छ है आर्किमेडिस यहाँ हेर क्वेसनमा हेर विच साइन्टिस्ट डिस्कभर्ड द भ्याल्यू अफ पाई 22/7 कसले डिस्कभर गर्थ्यो आर्किमेडिस त्यस्तै वेन डिड ग्यालिली इन्भेन्ट द टेलिस्कोपको डिस्कभरर को इन्भेन्ट कसले गर्थ्यो ग्यालिलियो ग्यालिली अनि कुन इयरमा गरेको थियो भन्दाखेरि 1606 AD मा है अर्कोमा छ वेन वाज इको आइडा छ यो म्युट गर्ने इको आइडा छ कसैको ल अर्कोमा छ वेन वाज न्युटन्स फेमस बुक प्रिन्सिपिया पब्लिस्ड यो कुनमा थियो कुन इयरमा थियो 1687 AD मा अब हु इज नोन एज फादर अफ मोडर्न फिजिक्स ल यसको ग्यालिलियो ग्यालिली है अर्कोमा छ विच साइन्टिस्ट डेमोन्स्ट्रेटेड युजिङ अ प्रिजम द्याट सनलाइट कन्सिस्ट अफ 7 कलर एउटा प्रिजम पढ्छौ नि प्रिजमबाट त्यो व्हाइट लाइट तिमीलाई ट्रान्सफर गरेपछि कतिवटा लाइट हुन्छ तिमीलाई 7 वटा है त्यसलाई मेमोराइज गरेपछि तिमीले भिग्डो भनेर VIG YOU बाट हैन के हुन्छ 10 सर आइजेक न्यूटन ओके सर आइजेक न्यूटन अर्कोमा छ हाम्रो हाउ मेनी लॉ अफ मोशन डज हैज न्यूटन प्रोपाउन्डेड कतिवटा लॉ अफ मोशन 3 ओके 3 वटा ल अर्कोमा छ प्यासेन्जर इन अ मुभिङ बस jerk forward when it stops suddenly which law of motion explain this First law of motion. inertia. So first law of motion state garda ta kasaile Newton's first law of The motion body seems to be in motion if the motion or rest if it is in हैन यो कि मतलब जबसम्म एउटा बडी रेस्टमा मतलब रेस्टमा रहन्छ त्यो रेस्टमै रहन्छ जबसम्म एक्सटर्नल फोर्स बाहिरदेखि लाग्दैन तबसम्म त्यो रेस्टमै रहन्छ र मोसनमा रहन्छ भने त्यो मोसनमै रहन्छ जबसम्म एक्सटर्नल फोर्स बाहिरदेखि आउँदैन युनिभर्सबाट ठीक छ त्यो अब भनेछ कि until and unless exerted by external force हैन अब रेस्टमा छ भने त्यो बडी केमा हुन्छ रेस्टमै हुन्छ अब जबसम्म एक्सटर्नल फोर्स अब जसरी कि कुनै एउटा माने एउटा क्लासरुम छ है त्यो क्लासरुम 1 इयर देखि बन्द छ है त्यसमा एउटा तिमी डस्टर राखेछौ डेस्कको माथि सो त्यो डस्टर हल्छ त्यहाँबाट 1 इयर पछि पनि तिमी हेर्यौ भने त्यहाँको त्यही हुन्छ हैन सो त्यो के शो गरिरहेछ न्यूटन फर्स्ट लॉ मोशन जबसम्म एक्सटर्नल फोर्स त्यहाँ एप्लाई हुँदैन तबसम्म त्यसको पोजिसन बदलिदैन है नेक्स्टमा त हाम्रो रकेट एन्ड जेट इन्जिन ऑपरेट बेस्ड अन व्हिच न्यूटन्स लॉ Newton third law. Third law. न्यूटन थर्ड लॉ अब जसरी कि रकेट छ हैन अब रकेटले अपोजिट डाइरेक्सनमा तिमीलाई त्यो फोर्स लगाउँछ त त्यो न्यूटन थर्ड लॉ मोशन के छ एभ्री एक्सन हैज इक्वल एन्ड अपोजिट रिएक्सन हैन सो त्यसले एक्सन के लगाइराछ त्यो फ्युलबाट एनर्जी प्रोड्युस गरिराछ अनि रिएक्सनमा के भइराछ अपोजिट डाइरेक्सनमा त्यसलाई गरिराछ त्यहीबाट रकेट कहाँ माथिसम्म जान्छ हैन सो एक्सन रिएक्सन तिमीलाई न्यूटन थर्ड लॉ अफ मोशन अर्कोमा छ विच साइन्टिस्ट प्रपोज द एटोमिक थ्योरी जॉन डाल्टन ठीक छ जॉन डाल्टनले पार्शियल प्रेशर यानी डाल्टन्स लॉ पनि विच साइन्टिस्ट डिस्कभर्ड द थ्योरी अफ पार्शियल प्रेशर अथवा जॉन डाल्टनले हैन
ठिक छ। अब who discovered the generator? Michael Faraday. यसले कुन ल डिस्कभर गर्थ्यो, कुन ल फाइन्ड गर्थ्यो यसले? माइकल फ्याराडेले इलेक्ट्रोम्याग्नेटिक इलेक्ट्रोम्याग्नेटिक induction इन्डक्सन र इलेक्ट्रोम्याग्नेटिक प्रिन्स अफ एक्सपेरिमेन्ट पनि भन्छ नि सर। त्यो पुरै कसले गर्थ्यो? माइकल फ्याराडेले नै डिस्कभर गर्थ्यो। त्यस्तै फादर अफ इलेक्ट्रिसिटी माइकल फ्याराडे माइकल फ्याराडे हो। फ्याराडे ल अफ त्यो पनि छ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन अथवा त्यस्तो छ नि, एउटा किताब पनि पब्लिस गरेछ, फ्याराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर। त्यस्तै हु इज नोन एज प्रिन्स अफ एक्सपेरिमेन्ट? माइकल फ्याराडे। माइकल फ्याराडेलाई नै प्रिन्स अफ एक्सपेरिमेन्ट पनि भन्छ। सानै उमेरदेखि ऊ एक्सपेरिमेन्ट गरिरहेको थियो कि, त्यही भएर त्यसलाई प्रिन्स अफ एक्सपेरिमेन्ट पनि भन्छ। So based upon Michael Faraday, which law is the technology of electroplating? अब त्यसको फ्याराडे लमा लॉ अफ इलेक्ट्रोलाइसिस ल ठीक। यहाँबाट पनि तिमीहरूले थाहा पाउँछ इलेक्ट्रोप्लेटिङ छ र इलेक्ट्रोलाइसिस हैन, सिमिलर छ। सो त्यहाँबाट पनि टिक लगाउन सक्छौ कि के हुन्छ यसको। ल अर्कोमा अर्कोमा छ व्हाट वाज द फेमस नेचुरल साइन्टिस्ट चार्ल्स डार्विन द फाउन्डर अफ थ्योरी अफ इभोल्युसन बॉर्न? अब कुन इयरमा अब बर्न भएको थियो चार्ल्स डार्विन? यो 12 फेब्रुअरी 1809 मा है, 12 फेब्रुअरी 1809 एडी मा बर्न भएको थियो। त्यस्तै व्हेन डिड चार्ल्स डार्विन पब्लिश हिज बुक? कुन इयरमा त्यो द ओरिजिन अफ स्पीसीज? 1859 एडी मा द ओरिजिन अफ स्पीसीज भनेर बुक पब्लिश गर्थ्यो उसले। On which island did Charles Darwin conduct his studies on animal? अब कुन आइल्यान्डमा भनेछ कि त्यसले आफ्नो एक्सपेरिमेन्टहरु कन्डक्ट गर्थ्यो है, कुन आइल्यान्डमा? यसको हुन्छ तिमीलाई ग्यालापागोस आइल्यान्डमा है। स्पेसिफिकली उसले आइल्यान्ड नै चुज गरेको थियो, त्यो एक्सपेरिमेन्ट एनिमलमाथि धेरै एक्सपेरिमेन्ट गरिरहेको थियो नि उसले, त्यही भएर। अर्कोमा छ हु वाज द साइन्टिस्ट फ्रेन्ड अफ चार्ल्स डार्विन? अब चार्ल्स डार्विन को कुन एउटा मिल्दो त्यो साइन्टिस्ट फ्रेन्ड? लुइस पास्चर कुन छ? रुजवेल भ्यालेस है, रुजवेल भ्यालेस। यसमा अर्कोमा छ हाम्रो हु इज द साइन्टिस्ट टु क्लेम दैट ह्युमन्स आर एन्सेस्टर अफ अदर स्पीसीज? मतलब कुन साइन्टिस्टले फाइन्ड गर्थ्यो चार्ल्स डार्विन हैन? ओके, चार्ल्स डार्विन राइट हो। अर्को थ्योरी अफ इभोल्युसन, व्हिच बुक अफ चार्ल्स डार्विन कन्टेन हिज थ्योरी अफ इभोल्युसन? कुन बुकमा थ्योरी अफ इभोल्युसन को बारेमा एक्सप्लेन गरेको थियो? यस, द ओरिजिन अफ स्पीसीज मा थ्योरी अफ इभोल्युसन को चर्चा थियो। अर्कोमा छ हु प्रोपाउन्डेड थ्योरी अफ नेचुरल सिलेक्सन? चार्ल्स डार्विन अफ कोर्स चार्ल्स डार्विन कै हो। अर्कोमा छ हाम्रो how many years did it take for Charles Darwin to develop his theory of evolution? 15 20 year लागे थियो उसलाई त्यो थ्योरी अफ इभोल्युसन डेभलप गर्नको लागि, त्यो थ्योरी अफ इभोल्युसनलाई फाइन्ड गर्नको लागि 20 इयर लागे थियो। अब पास्चराइजेसन को इन्भेन्टर को? लुइस पास्चर। यस, लुइस पास्चर। यहाँबाट एउटा ट्रिक के लगाउन मिल्छ? पास्चराइजेसन छ यहाँ, उसको टाइटल के छ? पास्चर है, यहाँबाट पनि ट्रिक लाग्न सक्छ। अर्कोमा छ हु इन्भेन्टेड द भ्याक्सिन अगेन्स्ट ट्युबरक्लोसिस? लुइस पास्चर नै थियो। ट्युबरक्लोसिस को भ्याक्सिन उसले नै फाइन्ड गरेको थियो। अर्कोमा छ हु डिस्कभर्ड द ब्याक्टेरिया कजेज इन्फेक्सन अफ वुन्ड? अब ब्याक्टेरियाले वुन्डमा जुन हाम्रो घाउ हुन्छ त्यसमा इन्फेक्सन उत्पन्न गर्छ। यस, लुइस पास्चर नै थियो त्यो पनि। अब when did Louis Pasteur die? 1895 AD मा he died. अर्कोमा who invented electric bulb, movie camera and projector? थोमस अल्वा एडिसन। अफ कोर्स यहाँबाट तिमीहरू अब तीनटै दिएको छ भने ठीक छ हैन, तर हामीलाई थाहा छ इलेक्ट्रिक बल्ब कसले जो डिस्कभर गर्थ्यो? थोमस एडिसन। यस,
त्यस्तै हामी अब यहाँ सिग्नलमा पनि दिन सक्छ अब मुभी क्यामेरा अथवा प्रोजेक्टर भनेर सो यो पनि के हुन्छ थोमस एल्वा एडिसन दिस साइन्टिस्ट फर्गेट हिज ओन नेम अब कुन यस्तो साइन्टिस्ट आफ्नै नाम बिर्सेछ थोमस अल्वा एडिसन थोमस एल्वा एडिसन थोमस एल्वा एडिसन उसले एकपल्ट के गर्थ्यो उसको आफ्नो नाम नै बिर्सेथ्यो कसैले सोधेथ्यो उसको कुन एउटा त्यो साइन्टिस्टहरूको जुन मिटिङ हुन्छ नि त्यसमा आफूलाई इन्ट्रोड्युस नै गर्न सकेको थिएन उसले तो थोमस एल्बर्ट एडिसनले अब अर्कोमा छ विच साइन्टिस्ट has made the largest number of scientific invention धेरै इन्भेन्सनहरू गरेको थोमस अल्वा एडिसन उसलाई अलि त्यो कपी पनि भन्छ के त्यो धेरै साइन्टिस्टकोले के गर्थ्यो त्यो आइडियाहरू चोडाथ्यो होइन चोडाएर फेरि आफ्नै त्यसमा चोरी गरेर आफ्नै फेरि नयाँ त्यो इन्भेन्सन भनेर पब्लिस गरेको कपिराइट नभएर कपिराइट त्यो त्यति बेला कपिराइट त्यस्तो थिएन तो यसले कसको एउटा निकोला टेस्ला थियो नि एउटा निकोला टेस्ला साइन्टिस्ट हो त्यसको पनि यसले इलेक्ट्रिक बल्ब एक्चुअलमा उसैले बनाएको थियो तर यसले फर्स्टमा पब्लिस गरेको थियो त्यहीबाट अलिक कपी गरेको यसले अर्कोमा छ विच साइन्टिस्ट इज नोन एज साइन्टिस्ट अफ साइन्टिस्ट लाग्छ एल्बर्ट आइन्स्टाइन तर फेरि यही नै हो थोमस एल्वा एडिसन सबको चोरी गरेर आफूलाई के त्यो दर्जा दिएको साइन्टिस्ट अफ साइन्टिस्ट थोमस एल्वा एडिसन अब रेडियम अब विच साइन्टिस्ट डिस्कभर रेडियम यो रेडियो एक्टिभ सब्स्टान्स हो मैरी क्यूरी फिमेल साइन्टिस्ट थिइन् उसले तिमीलाई रेडियम फाइन्ड गर्नुभएको थियो त्यसपछि तिमीलाई धेरै त्यो रेडियो एक्टिभ सब्स्टान्सहरू कोबाट इन्भेन्ट भएको थियो सो मैरी क्यूरीबाट है फर्स्ट लेडी टु गेट नोबेल प्राइज Yes, first lady to get Nobel Prize पनि को so Marie Curie. अब at what temperature does water have the highest density? 4 degrees Celsius. 4 degrees Celsius है यो anomalous expansion of water थियो नि एउटा त्यसबाट पनि तिमीले 4 डिग्री सेल्सियस त्यहाँबाट पनि रिमेम्बर गर्न मिल्छ अर्कोमा छ हाम्रो ल अर्कोमा छ if osmium is the heaviest metal which one is the lightest metal कुन हो लिथियम है लाइटेस्ट एकदम कुन हो लिथियम हेभिएस्ट मा सोच्यो भने ओस्मियम हेभिएस्ट मेटल हार्डेस्ट मा सोच्यो भने ओस्मियम हार्डेस्ट डायमन्ड नै हुन्छ त्यसको कार्बन चेनहरुबाट धेरै कार्बन चेनको स्ट्रङ बन्ड हुन्छ त्यसमा Who is the inventor of radar? Yes, Robert Watson Watt. Right? What is the instrument that is used to measure the purity or density of milk? Lactometer. Milk मा एउटा जम पनि पाउँछ त्यो lactobacillus साइडमा पनि त्यही भने lactic acid यो मिल्क सँग रिलेटेड त्यो ल्याक्ट वर्ड आउँछ के बडीतिर एलएससीटी भनेर ल्याक्ट वर्ड बडी आउँछ यसमा ल ओके एन्ड नेक्स्ट मा छ हाम्रो अब हाम्रो which is the भन्छ which is the metal that melts मर्करी रूम टेम्परेचरमा कुन मेटल छ जो मेल्ट हुन्छ मर्क्युरी ग्यालियम मर्करी अर्कोमा छ हाम्रो at what temperature does water freeze and boil at sea level so हामीलाई थाहा छ वाटर फ्रीज कतिमा हुन्छ 0 डिग्रीमा र बोइल कतिमा हुन्छ 100 डिग्री सेल्सियस सी लेभलमा नजानु यो ल्याउनको लागि पनि दिन सक्छ तर फ्रिजेस एट 0 डिग्री अथवा 32 डिग्री फारेनहाइट हैन 0 डिग्रीलाई 32 डिग्री फारेनहाइट पनि भन्छ अनि 100 डिग्री सेल्सियसलाई 212 फारेनहाइट सो अप्सनमा तिम्रो फारेनहाइटमा दिएको हुन्छ भने कुन लगाउँछौ 32 डिग्री फारेनहाइट अनि बोइल कतिमा गर्छ 212 डिग्री फारेनहाइट अब अर्को छ इफ बैरोमीटर मेजर एटमोस्फेरिक प्रेशर व्हाट मेजर द अमाउन्ट अफ हीट क्यालोरीमीटर हैन अमाउन्ट अफ हीट कति गर्छ क्यालोरीमीटर हो अब हु इन्भेन्टेड वायरलेस रेडियो कसले इन्भेन्ट गर्थ्यो अलेक्जेन्डर ग्राहम बेल यो हुन्छ गुलिल्मो मार्कोनीले गरेको थियो वायरलेस रेडियो
उसले टेलिफोन आई थिङ्क टेलिफोन गरेको थियो अलेक्जेन्डर ग्राहम बेलले टेलिफोन हो टेलिफोन अथवा त्यस्तै थियो टेलिफोन नै थियो यो वायरलेस रेडियो भन्दाखेरि यो मार्कोनीले है अब विच इन्स्ट्रुमेन्ट क्यान बी युज टु see the sun which instrument can be used to see the sun कुन Helioscope. sunlight directly and Helioscope. Telescope. helioscope है इन्स्ट्रुमेन्ट हो एउटा सन आउने बित्तिकै हिलियो हुन्छ त्यहाँ हो हाइड्रोजनको पनि त्यो धेरै त्यो हुन्छ उसमा त्यस्तै which instrument is used to find out the speed and direction of wind एनिमोमिटर एनिमोमिटर है विन्डको डाइरेक्सन अथवा स्पिड फाइन्ड गर्न इन्स्ट्रुमेन्ट हो एनिमोमिटर अब फादर अफ केमिस्ट्री भनेर यो सुरुमा पढ्यो होला तिमीहरूले एन्टोनियल ल्याभोइजो यो रोबर्ट बोइल हुन्छ रोबर्ट बोइल आई थिङ्क बोइल्स ल पनि यसैले दिएको छ रोबर्ट बोइलले बोइल्स ल चार्ल्स ल यो सब पढ्छौ तिमीहरू रोबर्ट बोइलले है अर्कोमा छ विच इज नोन एज युनिभर्सल सोल्भेन्ट वाटर यो केमिस्ट्रीमा धेरैचोटि सोधेको क्वेसन हो युनिभर्सल सोल्भेन्ट भनेर कुन केलाई चिनिन्छ भने सो वाटर है अब वाट इज द फुल फर्म अफ रोबोट रोबोटको फुल फर्म रकेट बोर्न इमर्जेन्सी रेडियो ट्रान्समिटर रोबोट बोर्न इमर्जेन्सी रेडियो ट्रान्समिटर अब यसको स्पेसिफिक फुल फर्म छ त्यही भएर यो रोबोट बोर्न इमर्जेन्सी रेडियो नेक्स्टमा छ स्पिड अफ लाइट मेजर गर्ने इन्स्ट्रुमेन्ट फोटोमिटर है फोटोमिटर स्पिड अफ लाइट मेजर गर्ने इन्स्ट्रुमेन्ट अब डिजल इन्जिन कसले डिजल इन्जिन इन्भेन्ट गरेको थियो भन्दाखेरि अब यहाँबाट ट्रिक के लगाउन मिल्छ इन्जिन छ अब डिजल इन्जिन छैन त्यसको टाइटलमा पनि हेर धेरै जसो इन्भेन्टरहरूको टाइटलकै त्यो नाममा राखिदिन्छ क्या इन्भेन्सनहरू सो रुडोल्फ डिजल फुल फर्म अफ डिएनए डिओक्सिराइबोन्युक्लिक एसिड डिओक्सिराइबोन्युक्लिक एसिड रिबोन्युक्लिक एसिड यो डिओ र एक्स बाई काटिदेऊ यो यति काट्यो भने के आउँछ आरएनए को फुल फर्म आउँछ हैन अब अर्कोमा छ हाम्रो विच इज द फर्स्ट साइन्टिस्ट टु मेक स्टडीज अन हेरिडिटी ग्रेगर मेन्डल हुन्छ है ग्रेगर मेन्डल अब फुल फर्म अफ आरएनए आइसक्यो फुल फर्म अफ राइबोन्युक्लिक एसिड है ठीक छ अब व्हाट इज द नेम अफ फर्स्ट शिप that was born through cloning technology अब क्लोन गरेर कुन थियो डली हैन डली क्लास 10 मा पनि दिएको छ त्यो बुकमा मेन्सन छ डली द शिप भनेर त्यो तिमीलाई फर्स्ट शिप हो त्यो के भन्छ त्यसलाई जेनेटिकली मोडिफाइड अर्गानिजम हैन जीएमओ हजुर जेनेटिकली मोडिफाइड अर्गानिजममा एउटा पर्छ यो डली एउटा काउ पनि थियो नाम रिमेम्बर गरिरहेको छैन तर एउटा काउ पनि त्यसलाई पनि जेनेटिकली मोडिफाई गरेर बनाएको थियो है अब व्हाट डज इमेल मीन इलेक्ट्रोनिक मेल इलेक्ट्रोनिक हैन इलेक्ट्रोनिक के भन्नु तिमीहरूले इलेक्ट्रोनिक मेल माथि छ ए नम्बर हो यहाँतिर हो इलेक्ट्रोनिक हैन इलेक्ट्रोनिक मेल हैन ठीक छ इलेक्ट्रोनिक मेल ठीक ई भनेको त्यही एउटा इलेक्ट्रोनिक आयो मेल त सेम हुन्छ है ल अब when did email begin अब इमेल कतिखेर त्यो भएको थियो when did email begin भनेछ 1976 मा है 1976 मा भएको थियो अब भनेछ व्हाट इज द फुल फर्म अफ www इन द वर्ल्ड वाइड वेब है अर्कोमा व्हाट इज द ग्लोबल नेटवर्क अफ इलेक्ट्रोनिक इन्फर्मेसन एन्ड स्ट्याटिक्स कल्ड इंटरनेट हुन्छ ग्लोबल नेटवर्क अफ इलेक्ट्रोनिक इन्फर्मेसन एन्ड स्ट्याटिस्टिक्स व्हाट इज द फुल फर्म अफ सिम इन द सिम कार्ड बस सिम को फुल फर्म सब्सक्राइबर आइडेन्टिटी मोड्युल सब्सक्राइबर आइडेन्टिटी मोड्युल है
What is the totality of all stars, planets, satellites, and asteroid of the universe called? इसको Galaxy. combine Universe, केले contain गरेको हुन्छ? Galaxy. galaxy, Galaxy. The cosmos, totality of cosmos हुन्छ यसको. cosmos. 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 Yeah, totality of all star, planet, satellite, and asteroid of the universe called. So cosmos भन्छ हामी. अर्कोमा छ how long does the solar light take to reach the earth? 8 minutes 8 20 minute 20 seconds. So 8 minutes 20 seconds है. 8 minutes 20 seconds लाग्छ त्यो सूर्यको लाइट अर्थसम्म रिच गर्न है. अर्कोमा के छ what is meant by Milky Way? Milky Way भनेको Group of sun and other stars. Milky Group Way of sun and भनेको other galaxy stars. को नाम के हो? Milky Way Milky Way galaxy. वो मिल्की वे ग्यालेक्सी हो. सो त्यसमा एउटा सन र अदर स्टार्सहरुको कम्बाइन हुन्छ है, ग्रुप हुन्छ. So what is the name of a space hotel that was expected to have started by 2012 AD? So yes, space hotel Star. भनेर Resort. कलेज थियो त्यतिबेला 2012 AD मा Space resort. ग्यालेक्टिक होटल है. यो स्पेस होटल भनेर त्यतिबेला चलेथ्यो 2012 मा कि स्पेसमा पनि एउटा होटल हुन्छ. सो यो थियो ग्यालेक्टिक होटल नाम थियो त्यसको, तर त्यो सक्सेसफुल भएन. अर्कोमा हु इज द फर्स्ट चाइनिज टु ट्राभल इन्टु स्पेस एज ए स्पेस ट्रेकर? फर्स्ट चाइनिज टु ट्राभल इन्टु स्पेस यो हुन्छ जियाङ जियाङ है, जियाङ जेङ. यो हुन्छ सी. अर्कोमा हु इज द फर्स्ट चाइनिज वुमन टु गो इन्टु द स्पेस इन सेजनोज स्पेसक्राफ्ट? यो स्पेसक्राफ्टमा हु इज द फर्स्ट चाइनिज वुमन? यसको लुइङ ग्याङ है, लुइङ ग्याङ. अर्कोमा छ व्हाट इज द डिस्टेन्स अफ द सन फ्रम द अर्थ? अब सनको डिस्टेन्स फ्रम द अर्थ कति हुन्छ? 148.8 मिलियन किलोमिटर. 1 astronomical unit. हो. what is meant by light year? Light year को थाहा छ? what is meant by light year? Distance traveled by light in a year. So यसलाई डिफाइन कसरी गर्छौ? The distance traveled by a light in a year is called 1 light year है. अर्कोमा छ which is the smallest planet of the solar system that is also nearest from the sun? अब नियरेस्ट सनबाट धेरै नियरेस्ट कुन हो? Mercury. Mercury. मर्क्युरी हो. मर्क्युरी हुन्छ फर्स्ट प्लानेट सनको धेरै क्लोजेस्ट हैन. अब which planet is known as the twin planet of the earth? अब Venus. अर्थको ट्विन प्लानेट Venus. भेनस है, भेनस हुन्छ. ल अब छिटो गर्नु पर्यो, टाइम पनि सिद्ध लागेछ. ल व्हाट इज द इमेजिनरी लाइन दैट जोइन्स द टु पोल्स अफ द अर्थ? अब इमेजिनरी लाइन के हो? दुईटा पोललाई जोइन गर्छ. एक्सिस. इमेजिनरी यो सोशल स्टडीमा पढ्यो, सोशल स्टडीमा पढेछु. इमेजिनरी लाइन भनेर त्यो एक्सिसलाई चिन्छ. अर्कोमा छ व्हाट इज द पाथ दैट द अर्थ ट्राभल टु गो राउन्ड द सन? Orbit. ऑर्बिट हुन्छ त्यो पाथ. अब व्हाट इज द एक्चुअल टाइम दैट द अर्थ टेक टु मेक अ राउन्ड अन इट्स एक्सिस रोटेसन? कति टाइममा अर्थले एउटा राउन्ड कम्प्लिट गर्छ है? 23 hours 56 minutes 4.09 seconds. 23 आवर हुन्छ 56 मिनट र 4.06 सेकेन्ड यो एक्चुअल टाइमिङ हो. अर्कोमा हाउ लङ डज द अर्थ टेक टु गो डाउन द? अब सनको रिभल्भ गर्न कति डेज लाग्छ? कति 364.23 hours. Second number. यसको हुन्छ 365 डेज 5 आवर्स 48 मिनट र 45.51 सेकेन्ड्स एक्चुअल टाइम. यति डेज अथवा इयर लाग्छ हैन. अर्कोमा छ हाउ लङ डज द मुन टेक टु रिभल्भ अराउन्ड द अर्थ? अब मुनलाई कति लाग्छ टाइम लाग्छ? B number. 27 days 7 hours 43 minutes 27 days 7 hours 43 minutes र 11.47 seconds. How far is the moon from the earth? कति डिस्टेन्समा छ? A number. 384,400 किलोमीटर है. अब how long does the light take to reach the earth from the moon? अब
reach the earth from the अब moon बाट light आउन earth मा 0.5 कति time लाग्छ moon बाट 1.3 second. 1.3 second 1.3 second हुनु 1.3 second हुन्छ है अर्कोमा छ हाम्रो how often does leap year occur कति कति year मा त्यो leap year occur हुन्छ लाइक हरेक 2 वर्षमा कि हरेक 3 वर्ष कि हरेक 4 वर्ष or every 5 years Every 4 years. Every 4 years. every 4 year हरेक 4 सालमा एउटा leap year आउँछ leap year मा कतिवटा डेज हुन्छ 366 एउटा बडी हुन्छ 366 डेज हुन्छ है अर्कोमा छ हाम्रो 79 मा which is the biggest satellite of the Jupiter Jupiter को biggest satellite कुन हो Titan Ganymede है Ganymede अर्कोमा छ which is the biggest satellite of Saturn अब Saturn को biggest satellite यसको चाहिँ Titan हो यसको Titan हो Titan हुन्छ biggest satellite of Saturn Titan है ओके अब smallest satellite भनेर Phoebe Saturn को smallest satellite Phoebe Phoebe है Phoebe भनेर चिन्छ अब which scientist discovered the Saturn अब Saturn discover गर्ने कुन scientist Galileo Galileo. ग्यालिलियो अब ग्यालिलियो कसरी पढ्यो त्यसले टेलिस्कोप डिस्कभर गर्थ्यो हैन त्यही टेलिस्कोपबाट हाम्रो सैटर्न डिस्कभर भएको थियो हाउ मेनी सैटेलाइट्स डज द नेप्ट्युन ह्याभ नेप्ट्युन सँग कतिवटा सैटेलाइट छ यसको हुन्छ 13 वटा 13 वटा हाम्रो अर्को छ व्हाट इज द साइन्टिस्ट हु डिस्कभर्ड द सोलर सिस्टम कुन साइन्टिस्टले सोलर सिस्टम डिस्कभर गर्थ्यो कुन छ कोपर्निकस है कोपर्निकस अर्कोमा छ हाउ मेनी ग्यालेक्सीज आर देयर इन युनिभर्स कतिवटा ग्यालेक्सी छ 88 वटा त्यस्तै इफ प्रोक्सिमा सेन्चुरी इज द सेकेन्ड नियरेस्ट स्टार फ्रम द अर्थ आफ्टर द सन which is the star nearest from the sun अर्को nearest star Dog star dog star है dog star फर्स्ट मा हुन्छ प्रोक्सिमा सेन्चुरी सबभन्दा नियरेस्ट स्टार फ्रम द सन आफ्टर द मतलब सनलाई छोडेर प्रोक्सिमा सेन्चुरी त्यसपछि डग स्टार है अर्कोमा छ इफ द सोलर एक्लिप्स क्यान टेक प्लेस ओन्ली अन अ न्यू मून डे व्हेन डज द ल्युनर एक्लिप्स टेक प्लेस full moon Full moon day. फुल मून डे मा है ओके नेक्स्ट मा छ हाम्रो which color are meant by primary अब प्राइमरी कलर बनाउनको लागि कुन कुन कलर चाहियो red green blue Red. red blue green green RBG हैन RBG भनेर पनि रेड ब्लू ग्रीन RBG तिमीलाई त्यो कलर कोड हुन्छ हैन Red, yellow, blue होइन र होइन रेड ब्लू ग्रीन हुन्छ RBG प्राइमरी कलर त्यो सेकेन्डरी कलर हुन सक्छ होला येल्लो र ब्लू मिक्स गरेर त ग्रीन बन्छ येलो र ग्रीन सो यहाँ हेर नि येलो र ग्रीन यहाँ पर्पल आइरहेछ नि सो रेड कहाँ गयो रेड त भएन सो यो हुन्छ रेड ब्लू तर बीमा छ नेक्स्ट मा छ हाम्रो व्हाट इज द इन्स्ट्रुमेन्ट दैट इज युज्ड टु चेक वेदर द ड्राइभर्स आर ड्रङ्क त्यो breathalyzer अल्कोहल खाएको हुन्छ त्यो चेक गर्ने इन्स्ट्रुमेन्ट कुन हो त्यो ट्राफिकले चेक गर्छ नि हैन रातितिर त्यो हुन्छ तिमीलाई breathalyzer breathalyzer है which is the softest rock भनेर कसलाई चिन्छ sand sand when are days night equal all over the world 21 March and 21 March and 23 यसको 2 September दिन आउँछ मात्र हैन यसको इयर मा 2 दिन मात्र आउँछ जहाँ कि हाम्रो डे एन्ड नाइट बोथ आर इक्वल जान्छ यो हुन्छ 21 मार्च र 23rd सेप्टेम्बर यो एउटा इम्पोर्टेन्ट क्वेशन प्रिभियस 2 इयर बाट सोधेछ यो कलेजहरुमा धेरै कलेजमा सोध्छ Which is the most expensive metal? radium हाम्रो गोल्ड पनि हैन प्लैटिनम पनि हैन सिल्भर पनि हैन रेडियम हो यो रेडियो एक्टिभ मेटल हो अलि फाइन गर्न गाह्रो छ त्यही भएर रेडियम हुन्छ है
which is only the mammal that can fly. Bat. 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 र एउटा फ्याक्ट छ त्यो ब्याट कोभिड-19 कुन त्योबाट भयो त्यो कुन Bat. एनिमलबाट ब्याट Bat. नै हुन्छ है त्यो ब्याट म्यामल हो है ल अब विच अर्गन अफ ह्युमन बडी फङ्सन फर द लेटेस्ट टाइम एट डेथ अब Ear. डेथ भएपछि कुन एउटा त्यो अर्गन हो जुन फङ्सन गरिरहेको हुन्छ Ear. C Ear. number. इयर इयर हुन्छ त्यसमा अलि सेन्सेसन हुन्छ है इयरमा अर्कोमा हु इज नोन एज द फादर अफ मेडिकल साइन्स Hippocrates. A Hippocrates. number. हिपोक्रेट्स है हिपोक्रेट्स हुन्छ ल ठिक छ ओके यहाँ हाम्रो यो अपडेट गर्नुपर्छ है ग्यालिलियो ग्यालिली हुँदैन अल्बर्ट आइन्स्टाइन हुन्छ यो अपडेट गर्नुपर्छ यो ग्यालिलियो ग्यालिलीलाई के भन्छ फादर अफ मोडर्न साइन्स भनेर है हाम्रो क्विज सबमिट भयो अब हामी केही 10 मिनट अझै लिन्छु एडिसनल क्वेसनहरू पुरै गराइदिन्छु है ल यो म पिडिएफ पठाइदिन्छु ग्रुपमा तिमीहरू एकचोटि फेरि गो थ्रु गरिहाल्नु ल ल अर्कोमा अब हामी केही इम्पोर्टेन्ट क्वेसनहरू हामी अब डिस्कसन गर्छौँ अहिलेको रिसेन्ट जुन न्युज हुन्छ त्योबाट हामी हेर्ने फर्स्टमा अब छ हाम्रो ल अर्कोमा छ ल म 5 मिनटमा सिकाउँछु है मेरो टाइम पनि भयो 5 मिनट जति लिन्छु ल यो सेकेन्ड स्पेसम्यान कुन हो युरी ग्याग्रिन पछि युरी ग्याग्रिन फर्स्ट हाम्रो जुन छ सेकेन्ड एस्ट्रोनट को थियो जो स्पेसमा गएको थियो युरी ग्याग्रिन पछि यो हाम्रो हुन्छ एलन शेपर्ड है युरी ग्याग्रिन पछि जाने त्यो अर्को व्यक्ति एलन शेपर्ड अर्कोमा छ हाम्रो अब फर्स्ट स्पेसम्यान टु रिच अन द मून Neil Armstrong. हो नील आर्मस्ट्रङ नै हुन्छ फर्स्ट स्पेसम्यान टु ल्यान्ड अन द मून है नील आर्मस्ट्रङ सर तर त्यो इलान सेपर्ड भन्दा त अर्कै आन्सर देखाएको छ त गुगल च्याट जीपीटीमा च्याट जीपीटी गरेको अनि जर्मन टाइटोप भनेर आएछ यहाँ च्याट जीपीटीमा नि त्यो फ्याक्ट्सहरू अलि चेक राम्रै प्रोपर अपडेट गरेको हुँदैन अब जस्तै कि करेन्ट अफेयर्स नै भयो करेन्ट अफेयर्सको तिमी च्याट जीपीटीमा सर्च गर्छौ भने त्यो लेटेस्ट त्यसले राख्दैन है अब यो पुरै तिमीलाई अफिसियल विकिपिडियाको त्यो इन्फर्मेसनहरू हो जुन तिमीलाई धेरै ठाउँमा त्यही विकिपिडियाकै इन्फर्मेसनहरू युज गरेको हुन्छ अर्कोमा छ हाम्रो विच इज द भ्याक्सिन गिभन टु प्यारालाइसिसको अगेन्स्टमा कुन भ्याक्सिन दिन्छ भन यो थाहा छैन तिमीहरूलाई प्यारालाइसिसको अगेन्स्टमा बच्चामा सबलाई लाग्छ यो कुन हुन्छ कुन भ्याक्सिन हो त्यो पोलियो है त्यस्तै टेटनसको अगेन्स्टमा कुन भ्याक्सिन लाग्छ टेटनसको अगेन्स्टमा टीटी है टीटी भ्याक्सिन त्यस्तै हाम्रो डीपीटी को फुल फर्म यो हुन्छ डिप्थेरिया अनि पर्टुसिस टेटनस है डीपीटी को फुल फर्म हो यो अर्कोमा छ हाम्रो which disease is caused by deficiency of iodine अब आयोडिन को कमीले कुन डिजिज हुन सक्छ गोइटरी है गोइटरी अर्कोमा छ हाम्रो हाउ मेनी मिनरल्स आर देयर इन द बडी कतिवटा मिनरल छ ह्युमन बडीमा पाउँछ यसको एक्ज्याक्ट तिमीलाई एक्ज्याक्ट त धेरै हुन्छ मोर देन 73 प्लस हुन्छ तर मेजर तिमीलाई 13 वटा मात्र हुन्छ है 13 वटामा पनि तिमीलाई कुन कुन हुन्छ अब तिमीलाई म्याग्नेसियम भयो सोडियम भयो क्लोरिन भयो पोटासियम भयो सल्फर भयो फोस्फोरस र क्याल्सियम भयो त्यो मेजर हो अर्को भनेको हाउ मेनी टाइप्स अफ न्युट्रिसन आर देयर
कतिवटा न्युट्रिसन छ, न्युट्रिएन्ट्सहरु छ, न्युट्रिएन्ट्स बडीमा यसको हुन्छ 6 टाइप्स अफ न्युट्रिएन्ट्स है। अब यो 6 टाइपमा पनि के पर्छ? सो कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, Mineral, भिटामिन मिनरल मिनरल र protein. वाटर। एउटा वाटर पनि हो, वाटर याद राख। नजिक यस्तै कतिवटा हाउ मेनी टाइप्स अफ मसल आर देयर? मसल्स muscles. टाइप्स अफ मसल्स आर देयर? Skeletal, smooth muscle, cardiac muscle. यस, Three स्केलेटल फर्स्ट हुन्छ, स्केलेटल मसल, अर्कोमा कार्डियक, कार्डियक अनि अर्कोमा स्मूथ मसल है। त्यस्तै हाम्रो फ्लुइडहरु छ, त्यो फ्लुइडहरु याद राख्नु। अब जस्तै कि हार्टमा कुन फ्लुइड पाउँछ? पेरिकार्डियल फ्लुइड Cardium fluid. पेरिकार्डियल हाम्रो यो हुन्छ पेरिकार्डियल फ्लुइड हैन, पेरिकार्डियल फ्लुइड। त्यस्तै हाम्रो आईमा कुन फ्लुइड पाउँछ? आईमा कुन फ्लुइड पाउँछ हाम्रो? एक्वेस, Aqueous humor. एक्वेस एन्ड भिट्रस, एक्वेस एन्ड भिट्रस ह्युमर है, यो फ्लुइड एउटा। त्यस्तै माउथमा सैलिभा, माउथमा के भइहाल्यो? सैलिभा है, सैलिभा। त्यस्तै टियरमा, आँसुमा जुन फ्लुइड हुन्छ अड्हुँदाखेरि त्यो के हो? ल्याक्रिमल, ल्याक्रिमल फ्लुइड है। ल ओके, आजको जति डिस्कसन गर्नुपर्ने थियो सब कम्प्लिट भयो हाम्रो। सो थ्याङ्क यू एभ्रीवन फर जोइनिङ एन्ड ग्रेट जब एभ्रीवन फर सल्भिङ द टुडे एमसीक्यू क्वेसन। कीप अप द हार्ड वर्क। अनि इन आवर नेक्स्ट सेसन वी विल डिस्कस द टपिक स्पोर्ट्स है, स्पोर्ट्सको बारेमा डिस्कस गर्छौँ, अथवा हामी सेन्ट जेभियर्स अथवा एज वेल बुद्ध नीलकण्ठको हामी मोर देन 100 क्वेसन जुन इन्ट्रान्स इक्जाममा सोधेछ प्रिभियस 5 इयरदेखि त्यो हामी प्र्याक्टिस गर्ने। बाई बाई एभ्रिवन।